भारतको झारखण्ड राज्यमा मंगलबार आगलागीमा परेर कम्तीमा पनि चौध जनाको ज्यान गएको छ समाचार अनुसार विवाह समारोह भइरहेका बेला एक निजी आवासीय घरमा आगलागी भएको थियो त्यसमा परेर चौध जनाको ज्यान गएको र अरू केही घाइते भएका छन् जलेर मृत्यु हुनेमा जना महिला र जना, जना बालबालिका परेका छन् पूर्वी झारखण्डको दानबादमा भएको सो आगलागीमा परेर दर्जनौ व्यक्ति जलेर घाइते भएका छन् आग लागि के कति कारणले भएको हो भन्ने बारेमा अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ आगो लागेको क्षेत्रमा सो घरका व्यक्ति च्यापिएर रहेका छन् कि भनेर खोजी भइरहेको प्रहरीले जनाएको छ